हामी आज यहाँ केही वाणी छन्दका बारेमा त्यसको संरचना त्यसको लय विधान अनि त्यसको चाहिँ अन्त्यानुप्रास र त्यसको अक्षर संख्या गण कस्तो हुन्छ भन्ने बारेमा थोरै अध्ययन गर्छौँ। यहाँ छ वाणी छन्द शास्त्रीय छन्दको चाहिँ छन्दबाट शास्त्रीय छन्दको एउटा हाँगो वाणी छन्द यसलाई वृत्त भनिन्छ। यो वाणी छन्दलाई वृत्त पनि भनि गइन्छ। जुन कति वर्णको कति अक्षरको कविता हो त्यसमा कुन कुन वर्णले भोगर्छ भन्ने वाणी छन्दको लक्षण हो। जस्तै अब यसका चाहिँ लक्षण त धेरै छन्, के अरे अक्षर त धेरै छन्, तर पनि हामी समग्रमा केही केही सामान्यतया केही छन्दको बारेमा अध्ययन गर्छौँ। जस्तै सबभन्दा परिचय हाम्रो 11 अक्षरको छन्द, यो भनेको इन्द्र बज्रा छन्द चाहिँ को बारेमा हामी अध्ययन गर्छौँ। यसमा 11 अक्षर हुन्छ एउटा एक पाउमा। यसमा चाहिँ यसमा त त ज अनि त त ज र यहाँ गु गु यो छन्दको प्रयोग हुन्छ। यो भनेको त भनेको ताराजा दीर्घ दीर्घ रस हो। यो पनि गुरु गुरु लघु, यो लघु गुरु लघु अनि यो गुरु गुरु यसरी त त ज र गु गु गरी यो छन्दमा लेखेको कवितालाई इन्द्र बज्रा भनिन्छ। इन्द्र बज्रामा तगण यो इन्द्र बज्रा छन्दमा लेखेको कविता भनेको हाम्रो आदि कवि भानुभक्त लेख्नुभएको छ नीतिका कुरामा। जस्तै रामले बनै गई मुनि वेश धर्नु, यहीँ भरतले बसी राज्य गर्नु। रामले बनै गई मुनि वेश धर्नु, यहीँ भरतले बसी राज्य गर्नु भन्ने पिताको जब सुन्न पाएँ, आज्ञा उसैले बन जान आएँ, आज्ञा उसैले बन जान आएँ। यसरी 11 अक्षरमा समर्थित र त त ज अनि गु गु छन्दमा रचिएको कविता इन्द्र बज्रा हो। अब 11 अक्षरमा लेखेको अर्को के हुन्छ? उपेन्द्र बज्रा हुन्छ। उपेन्द्र बज्रा भनेको उपेन्द्र बज्रा छन्द। भनेको चाहिँ यसमा पनि के हुन्छ? अब यहाँ चाहिँ ज त ज अनि गु गु यो भनेको लघु गुरु लघु अनि गुरु गुरु लघु लघु गुरु लघु अनि गुरु गुरु यसरी 11 अक्षरमा लेखिने उपेन्द्र बज्रामा चाहिँ एउटा अन्तर के छ भने ज त ज अब आखिरमा चाहिँ इन्द्र बज्रामा त त ज छ भने यसमा ज त ज त ज भयो मात्रै एउटा वर्णको अन्तर छ। र यदि यो दुईवटै छन्द मिलाएर एउटा बनायो भने त्यो फेरि उपजाति बन्छ। जस्तै यो दरिद्र नाउ नरमास कसको विशाल तृष्णा घरमास जसको यो पनि आदि कवि भानुभक्तद्वारा लेखिएको नीतिका कुरा कवितामा उल्लेख छ यो कविता। र यदि इन्द्र बज्रा र उपेन्द्र बज्राको चाहिँ सम्मिश्रण गरेर लेखियो भने त्यो उपजाति छन्द बन्छ। यस्ता के अरे कविताहरू पनि छन् केहीका, जस्तै इन्द्र बज्रा र उपेन्द्र के अरे उपेन्द्र बज्राको सम्मिश्रण उपजाति छन्द बन्छ। अब एउटा पाउमा एक पाउमा इन्द्र बज्रा र अर्को पाउमा उपजाति पनि लेख्न सकिन्छ। यो
त्यसको चाहिँ रचनाकारले आफ्नो मूल्य मान्यता र आफ्नो इच्छामा जे रहन्छ त्यसरी बनाउन सकिन्छ ताकि हामीले यो चाहिँ बुझ्नु पर्यो कि यो गण भुल्नु भएन जस्तै इन्द्र बजाको तत ज तत ज के अरे गुरु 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 उपेन्द्र बजाको जत ज गुरु गुरुलाई भुल्नु भएन यति नभुलिकन दुइटैलाई मिश्रण गरेर कविता लेख्न सक्यो भने अर्को छन्दको निर्माण हुन्छ उपजाति उपजाति छन्दका पनि कविताहरू अत्यन्त कम छन् अहिले मैले अध्ययन गरिरहेको छ अब उही आदिकवि भानुभक्तकैबाट चाहिँ केही कुरा लिन सकिन्छ अलिक बढी लिन सकिन्छ यसरी हामी वाणी छन्दको 11 अक्षरमा रचना गरिएको इन्द्र बजा र उपेन्द्र बजाको यो सानो विश्रामपछि त्यो उपछि हामी 12 अक्षरमा लेखेको है अब 12 अक्षरमा लेखिएको यो माथि मेरो है अब 12 अक्षरमा लेखेको यही वाणी छन्दको अध्ययन गर्छौँ त्यहाँ चाहिँ अब 12 अक्षरमा लेखिने छन्द जस्तै भुजङ्ग प्रेत भुजङ्ग प्रेत छन्द यो 12 अक्षरमा निर्माण हुन्छ र यसमा चारैवटा एकगण हुन्छ ए ए ए एकगण एकगण भनेको ए माता अब लघु गुरु गुरु लघु गुरु गुरु लघु गुरु गुरु लघु गुरु गुरु यो चारवटै ए गणमा लेखियो यदि कविता भने त्यो कविता भन्छ भुजङ्ग प्रेत छन्द भन्छ भुजङ्ग प्रेत छन्दमा अति सजिलो हुन्छ प्रत्येक गणको के भने एक गण भयो र यसमा हामीले वाचन गर्दाखेरि छैटौँमा विश्राम गर्ने अब इन्द्र बजार र उपेन्द्र बजारमा चाहिँ पाँचौँमा विश्राम गरिन्थ्यो भने यो भुजङ्ग प्रेत छन्दमा चाहिँ छैटौँ छ अक्षरमा विश्राम गर्ने र बाह्रमा सक्ने जस्तै सबै छन् सिकारी नमार्छन् सिकार हटेनन् कहिले समाजका विकार प्रजातन्त्र आयो समाजै जगायो म सोच्थेँ सबैमा ठुलो क्रान्ति ल्यायो म सोच्थेँ सबैमा ठुलो क्रान्ति ल्यायो यसरी 12 अक्षरमा लेखिएको यो छन्दमा सबैमा ए गण अर्थात् सबै चारैवटा ए गणमा लेखिएको हुन्छ यसरी पनि हामी भुजङ्ग प्रेतमा कविता लेख्न सक्छौँ यो अति छोटो सजिलो बुझ्न सजिलो हुन्छ र तपाईँहरूले पनि अरू लामा छन्दभन्दा यसमा चाहिँ मिठास पनि हुने लेख्न वर्णको पनि कम लाग्ने र सजिलो पनि हुने गण पनि नबिर्सने ए गण भयो र 12 अक्षरमा हुन्छ भन्ने कुरा पनि बुझ्नु होला साथै 12 अक्षरमा अर्को छन्द पनि हुन्छ छन्द धेरै छन् जस्तै सरगबिनी सरगबिनी छन्द पनि 12 अक्षरको हुन्छ अब यो सबै रगणको हुन्छ यो चाहिँ रगणको हुन्छ र र र रगण भनेको अब लघु गुरु लघु गुरु गुरु लघु गुरु गुरु लघु गुरु गुरु लघु गुरु यसरी चारवटै 12 अक्षरमा चारवटै रगण आयो भने यो छन्द सगिने हुन्छ सगिने छन्दमा पनि सजिलो हुन्छ अब जस्तै मित्रनी भेटियो शत्रुको भेषमा क्रान्तिको दीप खै चोरियो देशमा यो छन्दमा पनि छैटौँमा गएर विश्राम गर्न सकिन्छ गरिन्छ र बाँकीमा पुरा गर्ने हो अब छैटौँ अक्षरमा विश्राम गरेर बाह्रमा सक्दाखेरि पनि हरेकमा रगणले भोग गर्छ यसमा
यो पनि अति सहिलो छन्द हो, छोटो छन्द छ। यो छोटो छन्द पनि हामीलाई त्यति गाह्रो छैन। अब के भयो आज यो सूर्यको साथमा, फेरि यो जिन्दगी औँसीको रातमा। आज यो के भयो, आज यो के भयो, सूर्यको साथमा, फेरि यो जिन्दगी औँसीको रातमा। यसरी हामी बाह्र अक्षरमा संरचना भएको सगुनी छन्दलाई पनि यसरी सकिन्छ।